दैनिक 40 करोड लिटर पानीको माग रहेको काठमाडौँ उपत्यकामा अहिले मुस्किलले दैनिक 12 करोड लिटर पानी विभिन्न स्रोतबाट आपूर्ति भइरहेको छ। जुन अभाव टार्न सरकारले करिब 3 दशकदेखि मेलम्चीको सपना बाँडिरहेको छ। 2055 सालदेखि औपचारिक रूपमा निर्माण प्रक्रियामा आएको मेलम्ची यसअघि तत्कालीन सरकारले 2072 सालको दशैँमै घर घरमा आउने आश्वासन बाँडेको थियो, तर तत्कालका निम्ति 2072 सालको भूकम्प बहाना बन्यो। फेरि अर्को सरकारले 2074 सालको दशैँमा मेलम्चीको पानी काठमाडौँवासीको धारामा जोडिने अर्को भाका दियो, तर त्यो भाका समेत गुज्रिएको छ र अहिले मेलम्ची कसले कहिले पूरा गर्छ भन्ने अर्को जटिल प्रश्न उब्जिएको छ। काम नै सुरु गरेको 20 वर्षको अवधिमा 19 वटा सरकार, 24 जना मन्त्री, कयौं सचिव तथा 29 जना आयोजना प्रमुख फटाइसकेको छ। 19 जना आयोजना प्रमुख फटाइसकेको मेलम्चीको कामबाट पछिल्लो ठेकेदारले हात झिकेकै महिनौ बितेको छ। यद्यपि सरकारले मेलम्ची खानेपानी आयोजना पुनः टेन्डर आह्वान गरेर भए पनि सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। नयाँ रिटेन्डर सिस्टमबाट जान भन्दा छोटो समय अवधिभित्रमै हामीले मेलम्चीको काम सम्पन्न गर्छौँ, तर त्यो भित्र पनि केही कठिनाइहरू छन्, व्यवधानहरू छन् जसका विषयमा हामीले छलफल अगाडि बढाइराखेका छौँ। विधि सम्बद्ध ढङ्गले ठेक्काको मान्यताभित्र रहेर यदि सिएमसी कम्पनी काम गर्न आउँछ भने सरकारले वेलकम गर्नेछ भन्ने कुरो प्रष्टसँग राखिसकेको छ, र विधि सम्बद्धभन्दा बाहिरबाट हामी पनि जान सक्दैनौँ र हामी नयाँ स्ट्यान्डर्ड सिस्टमबाट अगाडि बढ्छौँ। काठमाडौँ उपत्यकामा विद्यमान खानेपानी समस्या समाधानका लागि 2047 सालमा तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याएर सडक पखाल्ने र बागमतीमा सफा पानी बगाउने सपना बाँडेका थिए। त्यसको 1 दशकपछि सरकारले 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन गरेर काम अगाडि बढाएको हो। तर पनि यो 2 दशकको अवधिमा मेलम्ची खोलाको पानी काठमाडौँ ल्याइ पुर्याउन नेपाल सरकार तथा दात्री निकायको 42 अर्बभन्दा बढी सिद्धिएको छ। तैपनि पानी आउला र यसले उपत्यकाको तीर्ख मेटाउला भन्नेमा सर्वसाधारण विश्वस्त छैनन्। जुन सरकार आए पनि यसले गर्छ, अब आगोमा आउँछ, अब यति महिनामा आउँछ भनेर, अब अस्ति गएको दसैँमा आउँछ भन्थे होइन, आएन। यसो गर्दा गर्दा अब यिनीहरूको अब बजेटहरू सबै उसले गर्दा गर्दा सबै बजेट सक्नलाई चाहिँ काम कहिले पनि हुँदैन। अब त्यसले गर्दा एकदम गाह्रो भइरहेको छ जनताहरूले चाहिँ। अब सबैलाई उहाँलाई भनौँ न, अब त्यत्रो चाहिँ आधी जस्तो अब दिएर भोट दिएर अब त्यसरी जितायौँ मान्छे जनताहरूलाई चाहिँ अब आश्वासन देखाउने काम चाहिँ नगर्ने अब कुरा मात्रै गर्नुहुन्छ, त्यसले गर्दा मान्छेहरूलाई एकदम दिक्क भइसक्यो जनताहरू। हामीले भन्ने हो भनेदेखि सबै प्रतिक्रियावादी भनेर सरकारवादीहरूले भनिरहनुहुन्छ, अनि गइसकेपछि फेरि तिनीहरूलाई फर्काएर ल्याउँछु भनेर कुर्दै बस्दै, अब हामीले छिटै गर्दैछौँ भन्नु यो हाम्रो देशको लागि दुर्भाग्य भइरहेको छ। यो जनताले कहिल्यै पनि काठमाडौँलाई काकाकुलै बनाउने जस्तो लक्षण यो सरकारले देखाएको छ। यो बिचमा आयोजनाको महत्त्वपूर्ण तथा जटिल भनिएको सुरुङ खन्ने काम र मुहान छेक्ने काम समेत सकिसकेको छ। आवश्यक प्रशोधन केन्द्र र पानी वितरणका लागि पाइप बिछ्याउने काम समेत सकिएको छ। तैपनि आयोजनाको करिब 5% काम सकिन बाँकी रहेका बेला ठेकेदार र नेपाल सरकारका अधिकारीहरूको स्वार्थ बाजिएपछि मेलम्ची पुनः थला परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ सरस्वती बस्नेत, काठमाडौँ।